Okay, I'm at just opposite side. You can see the Ontario. And I'm freezing. I forgot to bring my gloves. I left the gloves in my car. गाड़ी में छोड़ेर आए छु यहाँ आएपछि बोल्न सम्झे एकदम चिसो छ हिउँ भयङ्कर चिसो छ -4 डिग्री 3 डिग्री छ रहेछ हिजो त म राति झुकिएछु ओ माई गड त्यहाँ तल हेऱ्यो भने एउटा हिउँको भालु जस्तो देखिन्छ एकदमै तर त्यो हिउँको ढिक्का छ एकदमै ठुलो ढिक्का रहेछ बाफ उडिरहेछ पानी सबै त्यहाँ खसिरहेछ पारिपट्टि क्यानर मैले वाइफाईको सहायता लिएको हुनाले वाइफाई अलिकता पोर कनेक्टिभिटी देखाइरहेको छ तर पनि यहाँ बसेर तपाईँहरूलाई साथीहरूलाई परिवारलाई सबैलाई नायगरा फल्समा सम्झेर बस्न पाउँदा मजा खुसी लागिरहेछ एक हप्ता जति बाँकी छ अब चैत 1 गते म काठमाडौँमा आइपुग्छु सायद फागुनको 30 गते राति आइपुगेको हुन्छु थकै लागेको हुन्छ भोलिपल्ट चाहिँ कसैलाई भेट्न सकिन्छ तर सायद म चैतमै चैतको 1 गते नै फर्किनु पर्ला जस्तो पोखरा सो चिसो छ चिसोले खत्तम हालतमा छु आँखा चिसो भइरहेछ ओ माई गड नाइस असलाम खान माई फ्रेन्ड माई ब्रदर मिसिङ यु ओके या I'm without gloves and I'm feeling very cold. I'm shaking my hands to take the pictures. You can see that around. I'm here. I want to go back to the same fall. I think you'll enjoy that.